त्यो रुखको पत्ताहरूलाई कलेक्सन गरेर तपाईँको यो कम्पोस्ट मलको कन्सेप्ट विकास गऱ्यौँ। धेरै स्पेस हामीले कागती खेतीलाई दिएको छौँ, अनि अब टनेलको प्रविधिमा जानुपर्छ। तिन तलामा अहिले खेती सुरु गरेका छौँ। थोरै जमिन तर लाखौं रुपियाँ आमदानी, झापाका एक युवा कृषि उद्यमीले त्यसलाई सत्य साबित गरिदिएका छन्। मेचीनगर नगरपालिका नौका ढिल्लीराज उप्रेतीको 1.5 बिघा जमिन छ। त्यही जमिनमा उनले तरकारी खेती, फलफुल बगैँचा, बिरुवाका नर्सरी तथा निजी वन लगाएका छन्। हालै पुरस्कृत समेत भएका उनै उद्यमी उप्रेतीको सफलताको कथाको चर्चा गर्दैछन् हाम्रा संवाददाता उमाकान्त खनाल। मेचीनगर नगरपालिका नौ मागुरमाडीका 35 वर्षीय डिलीराज उप्रेतीको घर वरपर कुनै स्थान खाली छैनन्। उनले सबैतिर रुख तथा सागसब्जी लगाएका छन्। यहाँ देखिएता चाहिँ फोरेस्टी सेक्सन, यो चाहिँ वन मात्रै। के बिरुवाहरू छन्? टिक्को, पाउलोनिया, मलेसियन साल छ, कटर लटरको बिरुवाहरू, खमारीको बिरुवा, अमलाको बिरुवा, निम पत्ताको बिरुवा अनि बिलको बिरुवाहरू। उनले तीन तले खेती गरेका छन्। सबभन्दा मुनि विभिन्न प्रजातिका रुखका बिरुवा छन्। त्यसमाथि दुई तलाको टनेल बनाएर साग सब्जी लगाएका छन्। फेदमै फेरि हामीले वन नर्सरी स्थापना गर्यौँ, अनि त्यो रुखको पत्ताहरूलाई कलेक्सन गरेर तपाईँको यो कम्पोस्ट मलको कन्सेप्ट विकास गर्यौँ। धेरै स्पेस हामीले कागती खेतीलाई दिएका छौँ, अनि अब टनेलको प्रविधिमा जानुपर्छ। तीन तलामा अहिले खेती सुरु गरेका छौँ। उनले लगाएका कागतीका बोटबाट मात्र वर्षमा करिब 1.5 लाख दाना उत्पादन गर्छन्, जसको मूल्य करिब 5 लाख रुपियाँ हुने उनले सुनाए। औसत नेपालीहरूको आमदाम भन्दा बढी छ। हामीले 1-1.5 लाख दाना कागती बेच्छौँ भने त्यहाँबाट सिधा 5-6 लाख रुपियाँ आमदाम हुने भयो। त्यसका 25,000 बिरुवा बेच्दा एउटा बिरुवामा 20 रुपियाँ लाग्छ भने 5 लाख रुपियाँ आमदाम हुने भयो। एग्रोको पाटो त भयो। अब फोरेस्टीको पार्टमा हामी इयरली 1-1.5 लाख 2 लाख त हामी बिरुवै बेच्छौँ। 2063 सालमा ताप्लेजुङबाट यहाँ बसाइ सर्दा अहिले उनले लाखौंको आमदानी गरिरहेको जग्गामा काँसघारी मात्र थियो। जीवन धान्ने कुरामा अब केही नगरी नहुने रहेछ भनेर सबभन्दा पहिला टमाटर खेती गरेको उनले सुनाए। 2 कट्ठामा 40,000 भन्दा बढीको टमाटर बेच्यौँ। मलाई यो एग्रिकल्चरमा आउनै पर्छ र गर्नै पर्छ भन्ने बाध्यात्मक अवस्था सिर्जना गर्ने अथवा यसमा इन्करेजमेन्ट गर्ने मेरो वाइफ नै हो। उनलाई सफल कृषि उद्यमी बन्न उनकी श्रीमती दीक्षाको पनि उनको काममा भरपूर साथ रह्यो। आफूले गरिखाने विकल्प सोच्दै जाँदा यो जग्गा अनुसारको यसलाई सुटेबल हुने चाहिँ यही बोट बिरुवा सम्बन्धी नर्सरी नै सम्बन्धी लागेर हामीले गरेको। डिलीराज उप्रेतीको मेहनतको मूल्याङ्कन गर्दै गत असार महिनामा वन मन्त्रालयले राष्ट्रिय निजी वन सान्त्वना पुरस्कारले उनलाई पुरस्कृत गर्यो। उनले आफ्नो भावी कार्यक्रमको योजना सुनाउँदै भने, धेरै वृद्धा बुबा आमाहरू हुनुहुन्छ, वनभित्र वृद्धा चौतारी बनाएर उहाँहरूलाई विभिन्न किसिमका महाभारत रामायणका सिडी लगाउँछु। म धेरै त केही गर्न सक्दिनँ होला। डे बस्दाखेरि सामान्य चिया खाजा र महिनामा एकचोटि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने मेरो एउटा त्यो योजना छ। युवा अवस्थाका डिलीराजको यो मेहनतले धेरैलाई आश्चर्यमा पारेको छ। उनकै घरमा विभिन्न प्रजातिका बिरुवा खरिद गर्न आएका कन्काई नगरपालिका 2 झापाका विष्णु प्रसाद बिमलीले भने, कृषि क्षेत्रमा पनि मैले यङ जेनेरेसनबाट यति धेरै प्रगति गरेको देखेको रहेनछु र उहाँबाट प्रोत्साहित भएर मैले पनि यसपालि 10 कट्ठा जति बिरुवा लगाउने सोच बनाएको छु। झापाका जिल्ला वन अधिकृत बोधराज सुवेदीका अनुसार उप्रेती सबै किसान तथा कृषि उद्यमीका लागि प्रेरणाका स्रोत हुन्। एउटा सफल निजी वन प्रवर्तक हो उहाँ। वन नर्सरीदेखि लिएर कागती खेतीदेखि लिएर उहाँले तरकारी हरेक चिजमा उहाँ जो एउटा सफल उद्यमीको रूपमा हामीले देखेका छौँ। उहाँ एउटा उत्प्रेरणाको स्रोतको रूपमा अहिले देखिनुहुन्छ दिल्ली उप्रेती। उनको जग्गा मात्र 1.5 बिघा छ, तर उनको त्यो जग्गामा वन, व्यावसायिक तरकारी खेती, बिरुवाका नर्सरी तथा फलफुल बगैँचा छन्, जहाँ उनले लाखौं रुपियाँ आमदानी गरिरहेका छन्।